नमस्कार, सहयात्राको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सहयात्रामा हामी स्वदेश तथा विदेशका विकास तथा पर्यटकीय क्षेत्रको विषयवस्तुलाई उजागर गर्ने प्रयास गर्छौँ। नेपाल प्राकृतिक रूपले अत्यन्त सुन्दर छ। यस सुन्दर मुलुकले हिमालको मुकुट पहिरिएको छ अनि आफ्नो छातीभरि लह लह सौन्दर्य फुलाएको छ। नेपालमा के छैन? सबथोक छ, तैपनि हामी आर्थिक रूपमा विपन्न छौँ। हामी नेपाली आर्थिक रूपमा विपन्न हुनुमा थुप्रै कारण छन्। भौगोलिक विकटता, राजनैतिक अस्थिरता, उद्योग कल कारखानाको कमी जस्ता कारण थुप्रै श्रमयोग्य जनशक्ति विदेशिएका छन्। हामी नेपाली गरिब हुनुमा विविध कारणहरू अगाडि आए तापनि मुख्य कारण भने शिक्षामा रहेको कमी नै हो। सरकारले शिक्षाको क्षेत्रमा थुप्रै उल्लेख्य काम गर्ने प्रयास गरेको भए पनि त्यसको नतिजा उपलब्धिमूलक देखिएको छैन। नेपालका अझै झन्डै 3 लाख व्यक्ति निरक्षर रहेका छन्। विद्यालय जाने उमेरका झन्डै 3% बालबालिका विद्यालय शिक्षाबाट वञ्चित छन्। विद्यालय भर्ना भएका विद्यार्थीमध्ये थुप्रै सङ्ख्याले बिचैमा विद्यालय छोड्छन्। माध्यमिक शिक्षा परीक्षा सीसम्म पुग्दा अनुमानत झन्डै 20-30% विद्यार्थी पढाइ लेखाइबाट विमुख भइसकेका हुन्छन्। गरिबी र शिक्षाबीच नोङ मासुको झैँ सम्बन्ध छ। गरिबीले पढ्न नपाउने र पढ्न नपाएपछि गरिब झन गरिब बन्दै जाने। नेपाल जीवनस्तर सर्वेक्षण 2067ले 11 कक्षा वा सोभन्दा माथिल्लो कक्षा उत्तीर्ण गरेका परिवारमूली भएका परिवारभन्दा निरक्षर परिवारमूली भएका परिवार गरिब हुने सम्भावना करिब 4.5 गुणा बढी देखाएको छ। सरकारले गरिबीकै कारण पढाइ लेखाइबाट कोही वञ्चित बन्नु नपरोस् भनेर विद्यालय तहमा विभिन्न किसिमका छात्रवृत्तिको व्यवस्था गरेको छ भने सामुदायिक विद्यालयबाट सी परीक्षा दिएका विद्यार्थीलाई विज्ञान विषय पढ्न र उच्च शिक्षातर्फ स्नातक तहका विद्यार्थीको लागि समेत छात्रवृत्तिको व्यवस्था गरेको छ। यी हुन् दैलेखका विष्णु नेपाली। इनको घर दैलेखको सदरमुकामभन्दा निकै टाढा छ। 5 जना दिदीबहिनी र 2 वटा भाइ समेत गरी इनको परिवार निकै ठुलो छ, 10 जनाको। तर परिवारको आर्थिक स्थिति निकै कमजोर छ। विष्णुले घरको काम गर्दै मेलापात गर्दै बल्ल तल्ल +2 सम्मको पढाइ त पुरा गरे। त्यसपछि भने अगाडिको बाटो छेकियो। अब पढाइ सायद यति नै होला भन्ने सोच बनाएका विष्णुले विद्यार्थी वित्तीय सहयोग कोष विकास समितिबारे जानकारी पाए र आवश्यक प्रक्रिया पुरा गरी छात्रवृत्तिको लागि आवेदन दिए। अहिले विष्णु द्रोणाचल शिक्षा क्याम्पस दुल्लु दैलेखमा स्नातक तहमा अध्ययन गर्छन्। खाना खाएर नखाएर गयो, +2 पढ्दाखेरि सर अब जो एक जोडी कपडा पैसा घटेर पनि खासै नहुने, ब्याचलर जोइन गर्दाखेरि सर अब जो स्कलरसिपको फर्म भर्दाखेरि स्कलरसिप नाम आयो, घटेर पनि पैसाको अलि खाँचो छ भन्नुपर्छ सर, घटेर पनि पैसा छैन, त्यो भएर आफूलाई पनि सजिलै छ र भाइ बहिनीलाई पनि जो 2-4 वटा कपी किन्न पाउँछ, अनि किताब भनेको किताब डटपेन भनेको बेला डटपेन लिन पाइरहेको छ, जो यस्तै हो सर। विष्णु मात्र होइन, दैलेख दुल्लुकै पूर्णबहादुर विकलाई पनि पढ्ने तीव्र इच्छा थियो। यही इच्छा पुर्याउन बाबु भारत भासिए। आमा र दिदीबहिनी अरूको ज्याला मजदुरी र खराइसी धन्दामा समेटिए। बल्ल तल्ल सबैको सहयोगमा +2 सम्म पढेका पूर्णको पढाइले अब पक्का पूर्ण विराम लाउने थियो होला। यदि पूर्णले विद्यार्थी वित्तीय सहयोग कोष विकास समितिको उच्च शिक्षा सुधार परियोजनाबाट छात्रवृत्ति नपाएको भए एडमिसन गर्नुको लागि सर सहज भयो सर, अनि कतैबाट सर ऋण माग्नु परेन सर, होइन सर दुःख गर्नु परेन सर, अनि कपीहरू किताबहरू सर किन्नको लागि सर सहज भयो सर, एकदमै सर खुसी लाग्यो सर, यस्तो छात्रवृत्तिमा सर पढेको अनुसारले सर मलाई एकदम सहज गरायो सर, एकदम म हृदय आत्मदेखि सर एकदम खुसी छु सर। म घरैमा भेटिएका पूर्णको आमा र दिदीबहिनी पूर्णले छात्रवृत्ति पाई राम्रो पढेर आफ्नो दुःखको दिन मेटाउँछ भन्ने कुरामा ढुक्क छन्। पूर्णले पढाएपछि जागिर खाला अनि उसको जस्तो दुःख उसका छोराछोरीले नपाउलान् भन्ने पूर्णकी आमा खिना विद्यार्थी वित्तीय कोष विकास समितिलाई हृदयदेखि नै धन्यवाद दिन्छिन्।
हिउँदो मास अहिले धान काट्ने बना धान काट्न जाने अब दाउरा स्याउला अब पाहाडको ठाउँ हामीले काम नगरेर खान नपाइने अनि सबै झर्ने अब बर्खा पनि कामै गर्नुपर्ने हिउँदो पनि कामै गर्नुपर्ने अब बाबुले अब पहिला पहिला ढुङ्गो बोक्नु भयो त्यहाँबाट मिस्त्री काम सिक्नु भयो अहिले अब अनि अब बेङ्गलोरतिर अब त्यो छोराका लागि अब बेङ्गलोरतिर गइजानु भएकोलाई पढाउँछु भनिकन पढायौँ अहिले अब त्यो त्यति छात्र अहिले 18,000 भन्न त अहिले त्यति 18,000 मिल्यो त्यो अब हामी त खुसी सर अब महिनापत्ती मिल्यो भने हामी खुसी थियौँ क्या मलाई मेरो दाइले छात्रवृत्ति पाउनमा धेरै खुसी लाग्यो बुवा मम्मी एकदम गरिब हुनुहुन्छ त्यही भएर खुसी लागेछ विद्यार्थी वित्तीय कोष विकास समिति उच्च शिक्षा परियोजनाबाट हालसम्म 14,000 भन्दा बढी विद्यार्थी लाभान्वित भइसकेका छन् अझै 95,000 विद्यार्थीलाई सहयोग गर्ने लक्ष्य समितिको रहेको छ समितिले कक्षा 11-12 विज्ञान विषय अध्ययनको लागि अध्ययन अवधिभरमा अधिकतम 28,000 रुपियाँ 3 वर्ष स्नातक कार्यक्रमको लागि 54,000 रुपियाँ र 4 वर्ष स्नातकको लागि 72,000 रुपियाँ किस्ताबन्दीको रूपमा उपलब्ध गराउँदै आएको छ कोपिला थापा 4 वर्ष स्नातक तहको दोस्रो वर्षमा पुगेकी छिन् उनले पहिलो वर्ष विद्यार्थी वित्तीय कोष विकास समितिको छात्रवृत्ति पाएर पढिन् अहिले उनकी आमा दोस्रो वर्षको पढाइको लागि अध्ययन निरन्तरताको सिफारिस बुझाउन क्याम्पस आउनु भएको छ कोपिलालाई पढेर आफ्नै कलेजको मिस जस्तै भन्ने चाहना छ पढ्न नपाउने सबमिट अवस्था थियो भने अहिले यो छात्रवृत्तिको कारणले मैले पढ्न पाइरहेको छु मैले बाबासँग धेरै युज गर्न पर्थ्यो भने अहिले मलाई सजिलो भएको छ कलेजको फीहरू मन्थली फीहरू तिर्छु अनि बचेको एक्जाम फी तिर्छु बचेको पैसाले बचिहाल्यो भने कपी कलमहरू किन्छु अनि ड्रेसहरू अब किन्ने पुग्नेले किन्छु के अरे सर नपुग्ने बाबा मम्मीसँग मलाई यति पैसा चाहिएको छ यसो गरिदिनु न जसो तसो भयो भन्छु त्यही हो विजय आले मगरलाई विज्ञान विषय पढ्ने तीव्र इच्छा थियो तर विज्ञान विषय पढ्न खर्चले दिँदैन कि भन्ने सोचाएको बेला उनले विद्यालयमा विद्यार्थी कोष विकास समितिले गरिब जेहेन्दार विद्यार्थीलाई पढ्नको लागि छात्रवृत्ति उपलब्ध गराउँछ भन्ने थाहा पाए उनले सी परीक्षा दिँदा नै विद्यार्थी वित्तीय कोष विकास समितिले दिएको फर्म भरे र विद्यालयमा बुझाए पछि उनले विज्ञान विषय पढ्न छात्रवृत्ति पनि पाए छात्रवृत्तिबाट निकै उत्साहित विजय यस्तै छात्रवृत्ति पाए भविष्यमा आफू जस्ता गरिब जेन्दार विद्यार्थीले गरेर देखाउन सक्ने विचार राख्दछन् अझ नाजुक स्थितिमा भएको विद्यार्थीहरू हुनुहुन्छ म जस्तै यहाँनिर गरिब जेन्दार अनि जनजाति दलित लगायत अन्य साथीहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि यदि अझ मेरो यस कलेजमा चाहिँ हामीलाई प्लस टूबाट चाहिँ जम्मा गरी 2 जनालाई मात्रै छात्रवृत्ति प्रदान गर्नुभएको छ तर यदि तपाईँहरूले हामीलाई अझ हाम्रो विद्यार्थीहरूलाई चाहिँ सङ्ख्या अलिकति बढाइदिएर कोर्समा चाहिँ अझ रकम बढी गरिदिनु भयो भने चाहिँ हामी जस्तो विद्यार्थीहरूले चाहिँ अझ पढ्न पाउँछ देशभरका विद्यार्थीले वित्तीय सहयोग लिन राष्ट्रिय जीवन स्तरको सर्वेक्षणका सूचकहरू समावेश गरी तयार पारिएको आवेदन फारम पिएमटी अर्थात् प्रोक्सी मिन्स टेस्टिङ भर्नुपर्छ फारम सबै जिल्ला शिक्षा कार्यालय राष्ट्रिय परीक्षा बोर्डका क्षेत्रीय कार्यालयहरू समितिको केन्द्रीय कार्यालय तिनकुनेमा पाइन्छ भने www.sfafdb.edu.np पनि डाउनलोड गर्न सकिन्छ कोषबाट छात्रवृत्ति पाउन सीको फारम भर्ने बेलामै सामुदायिक विद्यालयमा वा जिल्ला शिक्षा कार्यालयमा वा राष्ट्रिय परीक्षा बोर्डको क्षेत्रीय कार्यालयमा वा समितिको मुख्य कार्यालय तिनकुने काठमाडौँमा फारम बुझाउनुपर्छ यस्तै स्नातक अध्ययन गर्नको लागि कक्षा 12 फारम भर्ने समयमा आवेदन फारम भरि समितिको कार्यालय तिनकुने काठमाडौँमा फारम बुझाउनुपर्छ विद्यार्थीले भरेका सम्पूर्ण फारम सम्बन्धित निकायहरूले समितिमा पठाइसकेपछि छात्रवृत्ति आवश्यकता भएका 100 व्यक्तिले प्राप्त गरून् भनेर विद्यार्थी वित्तीय सहयोग कोष विकास समितिले विभिन्न छानबिन गर्ने गर्छ यसरी सम्पूर्ण प्रक्रिया पुरा भएपछि विद्यार्थीले छात्रवृत्तिको लागि आफू छनौट भए नभएको थाहा पाउन समितिको वेबसाइटको SFAS अर्थात् सेलेक्सन रिजल्ट इन्क्वायरीमा गई आफूले पिएमटी फारममा उल्लेख गरेर सी अथवा कक्षा 12 को रजिस्ट्रेसन नम्बर टाइप गरी थाहा पाउन सकिन्छ
साथै 1640 डायल गरी पनि जानकारी प्राप्त गर्न सकिन्छ। संख्या 11-12 आर्थिक अनुदान प्राप्त गर्न आवेदन गर्नेले अङ्क 1 र स्नातक तहमा आर्थिक अनुदान प्राप्त गर्न आवेदन गर्नेले अङ्क 2 थिच्नुहोस्। कृपया 9 अङ्कको रजिस्ट्रेसन नम्बर थिच्नुहोस्। विस्तृत जानकारीको लागि नोटिस बोर्ड नम्बर 16180707100100 डायल गर्नुहोला। अन्तिम छनौटमा परेका विद्यार्थीले छात्रवृत्ति समयमै प्राप्त गरून्, सम्बन्धित व्यक्ति बाहेक अन्य व्यक्तिले छात्रवृत्ति झिक्न नपाउन् भनेर समितिले सम्बन्धित जिल्लाको आफूलाई पाएक पर्ने ठाउँको राष्ट्रिय वाणिज्य ब्याङ्कमा विद्यार्थीले खाता खोल्नुपर्ने र सोही खातामा पैसा पठाइदिने व्यवस्था गरेको छ। विद्यार्थी वित्तीय कोष विकास समितिले प्रदान गरेको छात्रवृत्तिले साँच्चै गरिब, दलित, विपन्न विद्यार्थीलाई सहयोग पुर्याएको सम्बन्धित क्याम्पसका कर्मचारीहरू बताउनुहुन्छ। हामीले लगभग 10 अगाडि नै विद्यार्थी 100 बढी विद्यार्थी हाम्रो क्याम्पसमा भर्ना भइसकेका थिए, जबकि अन्य क्याम्पसहरूमा 5-7 विद्यार्थी पनि भर्ना हुन सकेको अवस्था थिएन। अहिले यो यही कारणले यहाँ छात्रवृत्ति पाइन्छ, गरिब विद्यार्थीले पढ्ने अवसर छ, यहाँ हाम्रो पनि अवसर आउने भयो भन्ने कारणले पनि यो हामीले सूचना पनि प्रवाह गरेका छौँ। फेरि होइन, हामीले यो टाइम पनि म्यानेज गर्न खोजिरहेका छौँ, होइन, गाउँ गाउँसम्म विभिन्न मार्फत चाहिँ होइन आफै भेटेर पर्सनली पनि भेटेका छौँ, हामी स्कुलहरूमा कलेजहरूमा पनि गएका छौँ, हामीले क्याम्पसको बारेमा बुझाएको छौँ, हामीले अरू प्रचार गरेका छौँ, हाम्रो क्याम्पसमा पढ्न आउनुपर्छ भनेका छन्, हामी खालि हाम्रो क्याम्पसको बारेमा यस्तो यस्तो सुविधा हाम्रो क्याम्पसले पाउँछ है, सामुदायिक क्याम्पस भएको कारणले यो प्राइभेट पढ्दा यस्तो सुविधा हुँदैन, यो सामुदायिक भएको कारणले पाउने हो, अब तपाईँहरू चाहनुहुन्छ भने आउनुहोस् होइन, त्यस्तो सुविधामा पर्न पनि सकिन्छ भनेर हामीले त्यही अनुसार विद्यार्थीलाई आकर्षण गरेका छौँ। त्यही आकर्षण स्वरूप नै अहिले विद्यार्थी सङ्ख्या चाहिँ वात्तै बढेको छ। बेसिकल्ली हाम्रोमा आउने विद्यार्थीहरू भनेका अलिकति दक्षिणी बेलका विद्यार्थीहरू, जुन आर्थिक स्तर अलिकति न्यून छ अथवा कमजोर छ, त्यस्ता विद्यार्थीहरू आउँछन् र ती नै विद्यार्थीहरू यो छात्रवृत्तिको सुविधाबाट लाभान्वित भएका पनि छन् र त्यसमा चाहिँ आर्थिक सुविधा प्राप्त गरिसकेपछि अलिकति उनीहरूको शैक्षिक स्तरलाई चाहिँ सुधार्नको लागि अलिकति मद्दत चाहिँ भएको मैले महसुस गरेका छु। विद्यार्थी वित्तीय सहयोग कोष विकास समिति उच्च शिक्षा सुधार परियोजनाको मूल ध्येय भनेको विपन्न अल्पसंख्यक जाति जनजातिले पैसाको अभावमा शिक्षाबाट वञ्चित बन्न नपरोस् भन्ने हो। समिति चाहन्छ देशभरका सबै विपन्नले छात्रवृत्ति पाउन्, तर सीमित स्रोत साधन र अरूबाट पाएको अनुदान रकमबाट यो सम्भव छैन। यसैले समितिले छात्रवृत्ति प्रदान गर्न निश्चित नियम बनाएको छ। विद्यार्थीले विद्यार्थीको आफ्नो घरको विवरण भर्दा घरको निर्माणको अवस्था, प्रकाशको अवस्था, खानेपानी, चुलो, चर्पी, स्वास्थ्य केन्द्र, उपकेन्द्र, राजमार्गसम्मको पहुँचको अवस्था जस्ता आधारभूत आवश्यकतामा उसको पहुँच जस्ता कुराहरूलाई आधार बनाएको छ। तर यही आधारमा पनि छात्रवृत्तिको लागि आवेदन दिने विद्यार्थीको सङ्ख्या थुप्रै हुन्छ। समितिको इच्छा हुँदाहुँदै सीमित स्रोतका कारण थुप्रै विद्यार्थी छात्रवृत्तिबाट वञ्चित हुन्छन्। यसैले छात्रवृत्ति कार्यक्रमलाई अझ सघन र विस्तारित बनाउन आवश्यक छ। यसको लागि नेपाल सरकार शिक्षाको लागि लगानी गर्दै आएका दात्री संस्था, गैर सरकारी संस्था सबैको थप सहयोगको अपेक्षा गरिएको छ। हामीले छात्रवृत्ति दिँदाखेरि चाहिँ त्यो पुअरेस्ट क्विन्टाइल भन्छ अङ्ग्रेजीमा, जसलाई चाहिँ अब हामी तल्लो पञ्चमक 20-20-20-20 हिसाबले हामी हेर्दै जाँदाखेरि तल्लो 2 क्विन्टाइल भनेपछि 40% विद्यार्थीहरूलाई हामी चाहिँ प्राथमिकता साथ छात्रवृत्ति प्रदान गर्छौँ। त्यही त पिएमटी फारमले नै त्यो गरिब विद्यार्थी पत्ता लगाउन मद्दत गर्छ। विगतमा हामीले सिफारिसको आधारमा, गाविस नगरपालिकाको सिफारिसको आधारमा गर्ने त्यस्तो प्रचलन थियो, अब त्यो सिफारिसमा पनि अझ वस्तुगत तथ्य नआउने शङ्का उत्पन्न भएको हुनाले यो फारम
मार्फत हामी इन्ट्री गर्छौँ र विद्यार्थीले भरेको फारमलाई हामी निश्चित सङ्ख्यामा त्यसको सत्यापन पनि गर्छौँ र अन्तिम सूची र अन्तिम नामावली हामी प्रकाशन गर्छौँ। समग्र सरोकारवालाहरूलाई यसबारेमा त्यति जानकारी नपुगेको जस्तो मैले अनुभूत गरेँ। अरू माथिल्लो क्विन्टाइलमा भएका हुने आउने खालका विद्यार्थीको फारम बढी कलेक्सन हुने गरिब र तल्लो क्विन्टाइलमा आउनुपर्ने विद्यार्थीको दरखास्त फारम चाहिँ कम आउने त्यस्तो ट्रेन्ड देखिएकोले अहिले हामीले विभिन्न ठाउँमा क्षेत्र स्तरमा जिल्ला स्तरमा गएर त्यसलाई ओरिएन्टेसन अथवा अन्तर्क्रिया छलफल गरेर हाम्रो चाहिँ कार्यक्रमहरूको डिसिमिनेसन गरेर त्यहाँबाट चाहिँ यो बारेमा बढीभन्दा बढी जानकारी हामी प्रत्येक तहमा गराउँदैछौँ। कार्यक्रमको उपाध्यायताबारे बेला बेलामा विश्व ब्याङ्कका प्रतिनिधि, विद्यार्थी वित्तीय सहयोग कोष विकास समितिका कर्मचारी र विद्यार्थीबीच विद्यार्थीलाई परेका गाह्रा साँगुरा, सुधारात्मक पक्ष जस्ता विषयमा गरिने छलफलले कार्यक्रमलाई थप परिमार्जित बन्न सघाउ पुग्ने आशा गर्न सकिन्छ। साँच्चै विद्यार्थी वित्तीय सहयोग कोष विकास समिति उच्च शिक्षा सुधार परियोजनाले गरिब, विपन्न र पढ्न लेख्न इच्छा भएका थुप्रै किशोर किशोरी अनि उच्च शिक्षा हासिल गर्न लालायित समूहमा एउटा आशा जगाएको छ। समितिले केही हजार विद्यार्थीको सपना त पुरा गरेको छ, तर अझै समितिप्रति आशाको नजरले हेर्ने देशभरि थुप्रै थुप्रै आँखाहरू छन्, जुन आँखाले थप सहयोग, छात्रवृत्ति रकममा वृद्धि अनि सर्वसुलभ शैक्षिक कर्जाको लागि समितिको बाटो हेरिरहेका छन्। यी सबैको आशा र भरोसालाई पुरा गर्न समिति लागि पर्नुपर्छ। यसको लागि दात्री निकाय र सरकारले समितिलाई स्रोत सम्पन्न र थप अधिकार सम्पन्न बनाउन सहयोग गर्नैपर्छ। दर्शकवृन्द, आजको सहयात्राको समय सकिएको छ। हामीलाई हरेक सोमबार साँझ 5:30 बजे र बुधबार बिहान 10:30 बजे नेपाल टेलिभिजनमा हेर्न नभुल्नुहोला। आजलाई भने सहयात्रा युनिट सहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।